नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म यहाँहरूलाई कर्कलोको पातको एकदमै मिठो तरकारी बनाएर देखाउँछु। यसको स्वाद चाहिँ एकदमै माछाको जस्तै हुन्छ। कर्कलोमा चाहिँ आइरन तथा भिटामिनहरू प्रशस्त मात्रामा हुने हुँदा यो चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै फाइदाजनक हुन्छ। यो कर्कलोको पातको तरकारी बनाउनको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ कर्कलोको पातलाई राम्रोसँग पखालेर लिएको छु। अब यसलाई चाहिँ मसिनो बनाएर काट्नुपर्छ। सेफ सुनी युट्युब च्यानललाई यति धेरै माया गरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसपछि मैले यहाँ एउटा भाँडामा बेसन राखेँ अनि त्यस्तै बेसार, जिरा धनियाँ पाउडर अनि त्यस्तै गरम मसला, रातो धुलो खुर्सानी, नुन स्वाद अनुसार अनि त्यस्तै यो पिसेको अदुवा लसुन। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यसमा अघि हामीले काटेको यो कर्कलोको पात पनि राखेर यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसमा चाहिँ थोरथोरै पानी राख्दै मिक्स गर्नुहोला। मिक्स गर्दै जाँदा यो बेसनको पिठो चाहिँ अलि नपुगे जस्तो लाग्यो भने बेसनको पिठो थप्न सकिन्छ। यसमा चाहिँ बेसनको पिठो मजाले लागेको हुनुपर्छ, बाइन्ड गर्न मिल्ने गरेर। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। अब यसलाई हातमा राखेर यसरी लाम्चो सेपमा बनाउने। यहाँहरूले चाहिँ मलाई सेप सुनी फेसबुक पेज अनि इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। त्यसपछि अब यसलाई चाहिँ स्टिम गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ 5 मिनट जति स्टिम गऱ्यो भने यो रेडी हुन्छ। यो स्टिम हुँदै गर्दा म चाहिँ यहाँहरूलाई मसला बनाएर देखाउँछु। मसला बनाउनको लागि मैले यो प्यानमा 1 चम्चा रायो राखेँ अनि त्यस्तै 1 चम्चा सर्स्यौँ अनि त्यस्तै जिरा, धनियाँ, थोरै टिमुर। अब यसलाई चाहिँ हल्का भुट्नुपर्छ। त्यसपछि अब यसलाई पिसेर पाउडर बनाउने। पाँच मिनट जति स्टिम गरिसकेपछि यो चाहिँ रेडी भइसकेको छ। यसलाई सेलाउन दिनुपर्छ। यो सेलाइसकेपछि अब यसलाई चाहिँ यसरी ठिक्क ठिक्कको पिसमा काट्नुपर्छ। त्यसपछि मैले यो प्यानमा तेल तताउन राखेँ। अब यसलाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि राम्रोसँग फ्राइड भइसकेको छ। त्यसपछि अब यो तरकारी बनाउनको लागि मैले यो कराहीमा तेल तताउन राखेँ। अब यसमा जिरा फुराउने अनि त्यस्तै मैले यो थोरै रायो दाना पनि फुराएँ। अब प्याज राखेर प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा यो अदुवा लसुन पनि राखेँ। अनि त्यस्तै यो बेसार अनि नुन स्वाद अनुसार राख्ने। त्यसपछि मैले यहाँ 2 मिडियम साइजको टमाटरलाई काटेर राखेको छु। अब यो टमाटरलाई चाहिँ राम्रोसँग पकाउनुपर्छ। अब यसमा मैले राखेँ अघि हामीले पिसेर राखेको मसला अनि त्यस्तै यो रातो धुलो खुर्सानी। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई चाहिँ अर्को 1-2 मिनटसम्म पकाउनुपर्छ। मसला राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यसमा 1 कप जति पानी राखेँ। पानी चाहिँ यहाँहरूले आफ्नो आवश्यकता अनुसार राख्नुहोला। अब यसमा अघि हामीले फ्राइड गरेर राखेको कर्कलो पनि राख्ने। त्यसपछि मैले यसमा राखेँ यो काटेको हरियो धनियाँ।
यहाँहरूले चाहिँ अन्त्यमा यसमा कागतीको रस पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ अमिलो टमाटर युज गरेकोले मैले यहाँ कागतीको रस राखिनँ, यो चाहिँ अप्सनल हो। अब हाम्रो यो कर्कलको पातबाट बनेको तरकारी चाहिँ रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी पक्कै पनि मन पऱ्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी च्यानललाई माया गरिदिनुहोला अनि साथै मेरो भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ, बाई बाई।